आदरणीय दर्शक महानुभाव नमस्कार। आज हामीसँग कुराकानी गर्नको लागि मिसन नेपालका ललितपुर जिल्ला अध्यक्ष रवि साकी, यसै गरी समाजसेवी हाम्रो दिपेन्द्र साकी हुनुहुन्छ। दुईजना आज उहाँहरूसँग हामी रूपा सुनारले ममाथि दलित भनेर दुर्व्यवहार गरियो भनेर जुन प्रहरीमा जाहेरी दिएकी थिइन्, त्यसकै आधारमा नेपाल प्रहरीले चाहिँ यति बेला सरस्वती प्रधान घरबेटीलाई चाहिँ पक्राउ गरेको छ र त्यो सरस्वती प्रधानलाई चाहिँ रिहा गर अभियान उहाँले चलाउनु भएको छ। खास किन यसरी दलितमाथि दुर्व्यवहार गर्दा तपाईँले चाहिँ रिहा गर्नुपर्छ भन्नुहुन्छ, किन? यसमा पहिला के भन्छ, दुर्व्यवहार केलाई भन्ने है। फर्स्ट कुरा के भन्दाखेरि आफ्नो घर, म पहिलो कुरा भन्छु, म पनि काठमाडौँको बासी हो। हुन त म भन्छु पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपालीको हो, सारा नेपालीको हो। काठमाडौँ पनि उहाँहरूको त्यस्तो के अब भनौँ, आफूले भन्न पनि अलिक अप्ठ्यारो के कामी भनेर तिमी घर छिर तिमी आउन पाउँदैन भनेको त छैन नि होइन। उहाँले छोरी ठिक छ ल कुराहरू अब मान्छे भनेको एकैचोटि भनौँ न हामी सानोदेखि अहिलेसम्म कति परिवर्तन भएको छ हामी नेवार जातिमा होइन। कन्जर्भेटिभ भनेको चिज कस्तो भन्दाखेरि बुढाबुढी भएको घरमा, सासु ससुरा भएको घरमा कन्जर्भेटिभमा एकैचोटि परिवर्तन आउँदैन, बुढाबुढीहरू आउँदैन नि। फेरि कसैलाई राख्ने भन्दैमा घरमै अब कलह बस्ने गरी झगडा राख्ने कुरा पनि त भएन, आफ्नो अग्रजको कुरा पनि त सुन्नु पऱ्यो। अब मैले जाति भेदभाव मैले छोडिसकेको छु, मैले अघि फेसबुकतिर पनि ल्याएको छु। मेरो साथी भनेको हामी नेवारमा, हाम्रो जातिमा है, अब अरूलाई के भन्दाखेरि दमाई भन्छौँ, कामी भन्छौँ, हामी नेवार जातिमा त्यस्तो कुरा हुँदैन। हामी सूचीकार, दमाईले लुगा सिउने काम गर्छ नि, म साक्य हो, हामी साक्य जातिकोले सूचीकार काम गर्छ है। अनि सुनार भन्छ, अब उहाँलाई सुनार कामी काम गर्नु त्यो भने हामी नेवार जान छुट्टै हुन्छ, हाम्रो नकर्मी कौ भनेर भन्छ। हामीमा त्यस्तो भेदभाव हुँदैन। हामीले त्यो जो कि अब यो उहाँ भाइरल हुनलाई हो कि यो रूपा सुनार उहाँ भाइरल हुनलाई हुनु गरेको हो कि न नीतिगत हिसाबले अब यो जाति द्वन्द्व फैलाउन गराउनलाई नेवारको घर बाटोमा परेको मेन ठाउँको घर जग्गाहरू खाइसके। अब नीतिगत हिसाबले सब खाइसके नेवारको। हाम्रो जात्रा, हाम्रो सम्बन्ध गुठी विधायक असफल भएर अब जात्रा 2 वर्ष भइसक्यो। हामी आफ्नै मान्छेलाई फलाम काट्न फलामै प्रयोग गर्नुपर्छ भने चाहिँ आफ्नै मान्छे प्रयोग गरेर हाम्रो जात्रा सम्बन्धहरू खाइसके। अब हामीलाई हाम्रो घरबाट पनि निकाल्न खोजेको हो कि यो निकाल्न खोजे जस्तै लागिरहेछ त होइन। अनि जहाँसम्म कुरा भएको मैले संवादको कुरा अनुसार चाहिँ अब मेरो घरमा चाहिँ अब यो टाइममा छोरी अब यसो घर सल्लाह गर्नुपर्छ भनेर सल्लाह गरेर भन्दाखेरि मिलेन भनेर भन्दाखेरि उहाँले म आफैले चाहिँ म कामीको छोरी भएर हो कि कामीको छोरा भन्दै हिँडेर आफै ब्रान्ड बनाएर दलितको ब्रान्ड आफै बनाएर उहाँ आफैले रिपोर्ट हाल्न जाने। आफ्नो घरमा अब हामी काठमाडौँवासीले आफ्नो घरको अधिकार आफ्ना छ कि छैन? अब अनि प्रहरीले पनि प्रशासनले पनि कस्तो हाम्रो घर मिचेको, घर लाइनका लाइन घर छुनेको, पोखरी मिचेको, हाम्रो सम्पदा मिचेको कुरामा रिपोर्ट हाल्न जाँदाखेरि उहाँले चाहिँ हटपट्टि दिन नमान्ने, हटपट्टि चाहिँ उहाँले त्यो रिपोर्ट दिन नमान्ने। अनि यो कुरामा चाहिँ लगेर मान्छे थुनिदिने, 3-4 दिन भएपछि मान्छे थुनिदिने हो र। यो भनेको चिज त यो त सानोतिनो इस्युलाई त उसले त न हेपेको भन्दा न त अभद्र व्यवहार गरेको छ, न त मुख छाडेको छ, अशब्द युज गरेको छ। यस्तो कुरामा त सम्झाइ बुझाइ होइन भनेर दुईतर्फी सम्झेर त्यहीँबाट न्याय दिनुपर्ने कुरा हो नि। यो कुरा किन यति लामो भइरहेछ? मलाई त नीतिगत जस्तो लागिरहेछ कि उहाँ भाइरल बन्नलाई खोजेको हुनुहुन्छ कि उहाँ अब संसारको मिल्छ। मैले कहिले चिनेको छैन उहाँलाई, फर्स्ट टाइम मैले चिनेको होइन। न भाइरल बन्न नीतिगत हिसाबले कसैबाट परिचालित हो उहाँ। हामी चाहिँ के भन्दाखेरि अहिलेको कुरामा अन्याय भनेको जातिगत हिसाबले अन्याय गर्नु, कसैलाई दमन गर्नु भनेको हो। उहाँ मात्र होइन, हामी कसैलाई पनि दमन गरे पनि हामी पनि सहँदैनौँ, हामीलाई पनि मन पर्दैन। जाति कुरा नै मिल्दैन। हाम्रो साथीभाइ सबै जातिका साथी छन् हाम्रो, हामी सँगै बसेर खान्छन्। हाम्रो बाजे बजू कन्जर्भेटिभ हो मान्छु। मेरो बाजे बजू भएको टाइमसम्म हामीले अलिकति बाहिर बसेर खाने त्यो हुन्छ, समयले गरेको नि त्यो समय। अहिलेको दिनमा आएर मेरो घरमा हेर्नुहोस् अन्तर्जातीय विवाह चलेको छ। मेरो दिदीहरू, मेरो बुहारीहरू अन्तर्जातीय विवाह चलेको छ मेरो घरमा। कसैले केही अब्जेक्सन छैन। हामी मेरो भान्सामा कसैलाई कुनै पनि जाति, मेरो स्वयं आफ्नो घरमै मेरो कारखानामा यो सुनार विश्वकर्मा जातिहरू धेरै काम गर्ने छन्। म उहाँलाई कस्तो छ भन्दाखेरि खानेदेखि लिएर होइन सबै चिज हामी सँगै गरिरहेको छौँ। उहाँलाई त मैले शिल्पी विश्वकर्मा भन्ने दर्जामा एकदम जान्ने बुझ्ने। अस्ति हामीले यो मिमनाथको धर्ममा राख्ने त्यो मैले राखेको नि त त्यो मार्क्स होइन, त्यसमा काम गर्ने उठाउने खडु उठाउने सबै विश्वकर्मा हुन् उहाँहरूले। मेरो भगवान् बनाउँछ उनीहरूले, हामी किन त राख्छौँ? हामीले राखेकै छैन, कहिले राखेको छैन। सँगै हुर्केर आज हेर्नुहोस् हाम्रो दाजुहरू यहाँ अहिले एकदम रेपुटेटेड विश्वकर्मा जातिमा रेपुटेटेड दाजुहरू छन्।
छविलाल दाईहरू, रामजी दाईहरू, उहाँहरू रेपुटेडेड, उहाँहरू भगवान् बनाउनुहुन्छ, उहाँहरूले रेपुटेडेड दाजुहरू हुनुहुन्छ। हामीले कसैले पनि त्यस्तो भेदभाव गरेको छैन। यो कुरा आयो घर सल्लाहको कुरा आउँछ। सबै मान्छेलाई घरमा झगडा गरेर लडेर त राख्न सकिन्न नि, सल्लाह गर्न त पायो नि होइन, सल्लाह गरेर घर सल्लाह गरेर राख्न पायो नि। अनि अभद्र व्यवहार गरेर मुख छाडेर या समथिङ त्यो भएर डोमिनेट गरेर निकालेको भयो एउटा कुरा। नरम बोलीले भनेको छ, नरम बोलीले भन्दाखेरि उहाँ आफैले कामीको छोरी भएर निकाल्यो भन्ने हिसाबले कुरा सुनेका छन्। यस्तो त मिलेन नि है, कि हामी घरबाटै निकाल्न लागेको हो कि यो काठमाडौँवासीलाई त्यस्तै लागेको छ। हामी अब यो त अब अस्ति हामीले यो जात्रा पर्वको कुरा जस्तै आफूमा भिडाए जस्तै मलाई फिल भइरहेको छ। किन भन्दाखेरि जनजाति, उहाँहरू पनि जनजाति, हामी पनि जनजाति होइन। अब जनजाति भिडाउने होइन, त्यो हिसाबको खेल पनि जस्तो लागिरहेको छ मलाई। यस्तो गऱ्यो भने साह्रै यसको अन्जाम धेरै नराम्रो हुन्छ है। किन भन्दाखेरि भद्र गोल छ, हेर्नुहोस् यो 3 वर्ष 4 वर्ष भयो यो सरकारवालादेखि देश भद्र गोल भइरहेछ, भद्र गोल होइन, बोल्न पाइरहेको छैन। यहाँ पञ्चायतकाल भन्दाखेरि पनि भद्र गोल भइरहेछ। जहाँसम्म जातिको कुरा गर्नुहुन्छ नि, एक टाइम यस्तो नीति बनाएको छ, जनताले बनाएको नीति जयस्थिति मल्लले बनाएपछि जङ्गबहादुर राणाको पछि होइन, जङ्गबहादुर राणापछि शमशेरहरूको खल्क त्यो टाइममा केसम्म भर गयो भन्दाखेरि एक जातिले अब जाति छुट्याइदिएछ होइन। जाति छुटाउँदाखेरि 4036 घरमा पनि उनीहरूले जातिको ठुलो सानो छुट्याइदिएर मासिने नमासिने भोटे मासिने भोटेले छुट्याइदिएछन्। हाम्रो नेवारमा पनि हाम्रो जातिमा पनि साक्य भूबाजुहरू कर्माचार्य उहाँलाई ठुलो अनि अरूलाई तल चिसानो भनेर राखिदिएछ। त्यो हामीले राख्यो होइन, त्यहाँको राज संस्कृति त्यो बेलाको जसले शासन चला नीति बनाए त्यसले राख्दाखेरि यतिसम्म गरे कि यो आदिवासी जनजातिलाई ठुलो जातिले सानो जातिसँग बसेर खाएको, सानो जातिलाई आदर गरेको थाहा पायो भने शङ्खमुर लगेर काटिदिनु भने त्यस्तोसम्म उसले जारी गरेर एक आपसमा घृणा गर्नै लाएर, जबरजस्ती घृणा गर्न लाएर त्यसरी हामी एक आपसमा फुटाफुट गरेर शासन चलाएको, डिभाइड एन्ड रुल गरिरहेको चिज हो। आजको दिनमा हामीले कुरा सब थाहा छ, हामी गर्दैनौँ त्यस्तो। म मेरो साथीभाइको जसको घरमा पनि जान्छु, मेरो जातिमा मलाई भन्नु केही छैन। साके, महर्जन, खड्गी, यो देउला होइन, हाम्रो नापित, चित्रकार, हामी जति पनि जात छ नि कसैलाई केही भन्ने छैन है हाम्रो। मेरो चाहिँ छैन, मेरो साथीभाइ पनि छैन, कोही होला हुने मान्छेलाई यस्तो गर्नु हुने भनेर झगडा गरेर म रिपोर्ट हाल्न सक्दिनँ। भोलिको दिनमा ऊ आफै जानेछन्, समयले परिवर्तन गर्छ नि होइन। मलाई त्यस्तो छैन, मेरो घरमा पनि छैन। यसमा जहाँसम्म छ यो रूपा सुनारले यो हाम्रो प्रधान म्याडमले जो कि यो अलिक चुनावमा राखेर जबरजस्त गरेर आफू एकदम त्यो हाइलाइट बनाउनु खोज्छ कि यो साह्रै गलत छ। म आजै के भन्न चाहन्छु भन्दाखेरि आज नै यो केस फिर्ता लिएर के गर्नुपर्छ, के कसरी मिलाउनुपर्छ, मिलायो भने मिलाउनुहोस्, होइन भने यो अन्याय हामी सहँदैनौँ। हामी नेवार जाति यो अन्याय कदापि सहँदैनौँ। हामी यसमा एकजुट भएर निस्किनुपर्ने, फेरि आन्दोलन गर्नुपर्ने बाध्य हुन्छौँ हामी। दिपेन्द्रजी तपाईँलाई पनि यस्तै लाग्छ? अब मेरो विचारमा के छ भने यो मेन जातीय कुरा भनेर भन्नु होइन। अब यो धेरै परिवर्तन भइसक्यो देशमा 46 सालपछि। पहिला मेरो हजुरआमाहरू हुँदाखेरि त्यो हुँदाखेरि पनि हुन्थ्यो जातीय होइन, यो छुवाछुवाको पानी हुँदैन, यो हुँदैन भन्थ्यो। तर अहिले आएर जुन अब हामी शिक्षित वर्गमा अब भन्ने हो भने नेपाल अधिराज्यभरिमा उपत्यकामा हेर्ने हो भने उपत्यकाको धेरै मान्छेहरू शिक्षित छन्। जब यो शिक्षित भएर आएपछि यो शिक्षाले गर्दाखेरि यो धेरै यो चाहिँ हाम्रो जातीय विभेद हाम्रो नेवार समुदायमा धेरै कम भएछ। अब सायद हाम्रो पुस्तापछि अब नेक्स्ट मेरो छोराछोरीहरूको पुस्तामा निर्मूल रूपमै होइन यो हट्दै हट्छ भन्ने हामीले चाहिँ मैले चाहिँ विश्वास लिएको छु होइन। किनभने अहिले चाहिँ अब समाजले कहाँबाट कहाँ पुर्याइसक्यो। तर अब यो जुन यो रूपा बहिनी र यो हाम्रो सरस्वतीजीको कुरामा जुन आयो भने यो विवाद भनेको चिज चाहिँ विवाद गर्ने खालको कुरै होइन। अब जस्तै कि एउटा म सानो एउटा वर्डलाई चाहिँ घुमाउने तरिका मात्रै हुन्छ क्या, त्यो वर्डलाई परिवर्तन गर्ने कुरा हुन्छ। अब जस्तै कि अब घरमा चाहिँ अब आमा या सासू ससुरा हुँदाखेरि हाम्रो नेवारमा के छ भने ठुलो बडालाई चाहिँ नि अरू जातमा होला नहोला हामीलाई त्यो सम्बन्धित विषय भएन होइन। तर किनभने हाम्रोमा के छ भने मान सम्मान सबैले गर्छ ठुला बडालाई। एकचोटि हाम्रो जोसँग पनि हामीले चाहिँ एउटा वर्ड त लिने कुरा हुन्छ नि। जस्तै यो उहाँले भनेको वर्डमा के छ भने मेरो माथिल्लो या मेरो आमाहरूलाई सोधेर खबर गर्छु भन्नुभयो। पछि चाहिँ म चाहिँ यो हाम्रो आमाहरू चाहिँ यो चाहिँ मैले उद्धृत गरेको रूपा बहिनीकै वर्डलाई हाम्रो आमाहरू चाहिँ पूजाआजा गर्नुहुन्छ, उहाँहरू मान्नु भएन भन्नुभयो होइन। अब त्यो भन्दाखेरि अब हो पुरानो मान्छेहरूले अब अलिकति मान्नुहुन्न। अब होइन, अब तपाईँलाई चाहिँ हामीले राख्छौँ त भनेको छैन जस्तो लाग्छ। उहाँले भनेको वर्ड अनुसार होइन, जति मैले मिडियामा आएको यो कलहरू यिनीहरू हेर्दाखेरि म राख्छु भनेरै उहाँले फेरि राखेर सामान ल्याइसकेपछि राख्दिनँ भनेर पठाएको होइन होइन।
राख्छु भनेर एग्रिमेन्ट भएको हो भने त्यो कुरा अर्कै हुन जान्छ। यो जातिको कुरामा ल्याएर अब सोधेर हेर्दाखेरि त्यस्तो हुँदैन भनेपछि परिवार बिगारेर अरूबाट भलो गर्न सक्दैन। पहिला आफू परिवर्तन हुने हो अनि मात्र अरू परिवर्तन गर्न सकिने होइन। अब परिवार नै परिवर्तन गर्न सकिँदैन भने फेरि उहाँले राखेर घरमा दिनौँ कलह गरेर त्यो गर्दाखेरि झन् अझै राखेर उहाँले निकाल्यो भने यो केस अझै ठुलो हुन्थ्यो कि अझै भयावह स्थितिमा जाने। अब उहाँ एउटा मिडियाकर्मी हुनुहुँदो रहेछ, त्यसैले मेरो विचारमा उहाँले चाहिँ मिडियाकर्मी भएको नाताले उहाँले चाहिँ यसलाई चाहिँ हाइलाइटमा ल्याउनु भयो। हामीले भन्ने के भने कुनै पनि जातीयहरूलाई होइन तँ सानो म ठुलो भन्ने छ नि छैन संसारमा भनेको। अब जुन छ नि यो हाम्रो मदन कृष्ण र हरिवंश 15 गतेमा देखाएको छ नि जातीय कुरामा केटा मान्छे केटी मान्छे 2 जातको हुन्छ भने, तर अहिले संसारमा 3 जाति छ। एउटा तेस्रो लिङ्ग पनि भन्छ, त्यो कुरा आउँछ त्यति मात्रै हो कि, तर अरू कुरा भनेको केही होइन कि। अब उहाँले चाहिँ जुन अब त्यो राखेर उहाँले ठुलामा लैजानु भयो भने यस्तो केस अब उहाँ चाहिँ कहाँबाट आउनुभयो भने उहाँको गाउँमा पनि यो केस छ नि। उहाँ चाहिँ मैले परेको छ उहाँ तनहुबाट उस उहाँको गाउँमा हुँदाखेरि को केसलाई चाहिँ उहाँहरू किन त्यहाँ चाहिँ उहाँहरूले हेर्नु भने गाउँमा मेन गाउँमा अरू केही पनि हेर्नु भने यो काठमाडौँ उपत्यकाबाट 25-30 किलोमिटर टाढा गाउँमा पुगे पनि त्यहाँ जातीय विभेद धेरै छ। त्यस्तो ठाउँमा गएर उहाँहरूले किन हेर्नु? अब अहिले आएर जुन अब सेन्टरै बबरमल भन्दाखेरि काठमाडौँ होइन नेपालको मुटुकैतिर भन्नु पऱ्यो। अब त्यहाँ भएको घटनालाई उहाँले सानो भन्नु भाडामा राखिदिनु, म तपाईँलाई दिन सक्दिनँ, यस्तो यस्तो मेरो सासूहरू मान्नु भएन भन्ने कुरामा उहाँले चाहिँ अब ठुलो इस्यु बनाउनु भयो। इस्यु बनाउनु अब त्यसमा पनि अब तुरुन्तै प्रहरीले पक्राउ गरेर लगेर थानामा राख्नु होइन। अब यही कुरामा आएर उहाँ डिप्रेसनमा जानुभयो भने त्यसको जिम्मेवारी कसले लिन्छ? रुपा बहिनीले लिनुहुन्छ। आत्महत्या गरेर के गर्ने यस्तो कन्डिसनमा हुनुपर्छ। अब यो भएपछि डिप्रेसनमा जान सक्छ। किनभने हामी नेवार जातिहरूलाई पहिल्यैदेखि होइन चाहिँ यो हाम्रो चाहिँ किनभने मुद्दा मामला यो झै झगडामा चाहिँ पर्नु चाहँदैन। किनभने सकेसम्म मिलेर जाने, सकेसम्म मिलौँ, हामी मिलेर काम गरौँ। अलिकति म झुक्दाखेरि राम्रो हुन्छ भने झुकौँ भन्ने हाम्रो बानी छ नेवारहरू। म झुकेर चाहिँ केही राम्रो हुन्छ भने म झुक्दिन्छु भन्ने भन्छ। अरू हामी झुक्दैनौँ भनेर त्यो भन्दैनौँ हामी। किनभने अब हाम्रो चाहिँ हरेक चिजमा हामीले चाहिँ झुकेर पनि केही बेला राम्रो हुन्छ भने किन बिगार्ने भन्ने पक्षमा छ। त्यति मात्रै हो र उहाँले भन्नुभएको छ 50%भन्दा धेरै दलितहरू काठमाडौँमा आफ्नो जात लुगाएर बसिरहेछन्। अब त्यो चाहिँ उनीहरूको प्रब्लम। किन हाम्रो हाम्रोमा छ। हाम्रो भनिहालेँ मैले दलित भनेर हामी कसै जनताले दिएको ब्रान्ड होइन, त्यो सरकारले दिएको ब्रान्ड हो। उनीहरूलाई सरकारले दिएको, उनीहरूले आफैले ग्रहण गरेको ब्रान्ड हो त्यो। हामीले कहिले दलित भनेको छौँ? मैले भनिहालेँ सुनार, विश्वकर्मा, तिरुवार, रसैली होइन। मेरो घरमा म सानोदेखि नै काम गर्ने, मेरो घरमा वर्कर्स मेरो होइन उहाँहरू एकदम शिल्पी एकदमै खतरा अब काम गर्ने भनौँ न, उहाँहरू मभन्दा जान्ने काम गर्नेहरू छन् मेरो घरमा। म सँगै बस्छु, म उहाँहरूलाई टिका लगाइदिन्छु, म मेरो पूजामा टिका लाएर म उहाँहरूसँग म आशीर्वाद माग्छु। के कुरा कहिले गरेको छ? उहाँ आफैले गरेको। दलित भन्ने शब्द हामीले त सानोमा थाहा पनि थिएन हामीले दलित भन्ने शब्द। दलित भनेर कोट्टा छुटाएको पनि सरकारले र उहाँहरू आफैले। अहिले पनि उहाँहरूकै काम। हामीलाई त दलित भनेको थाहै छैन। हामी मैले भने नि हामी नेवार जातिमा हाम्रो आफ्नो ओकुपेसन अनुसार जात दिएका छौँ क्या। उहाँहरूको लुगा सिउने दमाई तल भन्छ नि उहाँले होइन, सरकारले भन्छ नि हामी साकेर लुगा सिउने, हामी सूचीकार हामी साक्यो, सूचीकार हामी साक्यो, दकर्मी हामी साक्यो हो, खेतमा काम गर्ने हाम्रो मर्दन हो होइन। अनि नुन काट्ने हाम्रो नापित हो, नौ चित्र लेख्ने हरेक पूजाआजामा हरेक भने अघि पनि रातो मच्छिनाथको रथमा हामी सबै जात जातिको सम्मान, हाम्रो अधिकार सम्मान, हाम्रो पूजापाठ हुन्छ। हामीमा त्यस्तो छैन। अरूले होला अरूले गर्ला भन्छन् यो अभाव फेरि गयो नेवारको घरमा गाह्रो त्यो काम गर्नु पर्ला छ। उहाँले भने जस्तो सहनशीलता धेरै छ क्या हाम्रोमा। अब उहाँ हेर्नुहोस् न उहाँ हाम्रो प्रधान म्याडम होइन, सचिव प्रधान म्याडम उहाँहरू त्यस्तो के आफ्नै घरको लागि आफ्नै कोठाको लागि आफू यहाँ खानामा बस्नुपर्ने कच्चीको अब मान्छे उहाँलाई त उहाँलाई अरूलाई भन्दा सुनियो के न के जस्तो होला। हामीमा साह्रै लाजै मर्दो हुन्छ है यस्तो कुरामा। पुलिस चौकी भनेको देखेकै हुँदैन। सानैदेखि हामीलाई के सिकाउँछ? पुलिस आयो भात खाऊ भनेर सिकाउँछ हामीलाई। पुलिस आयो घरभित्र आऊ भनेर सिकाउँछ। त्यस्तो छ हाम्रो समाज। पुलिसदेखि तर अब के गुज्रिरहेको छ होला उहाँलाई त्यहाँ। त्यस्तो नि ताल हो भयो भने यो झन् दिन थुनियो झन् दिन लम्बियो भन्दैमा फुर्केर नफुर्के पनि हुन्छ, आन्दोलन हुन्छ। फेरि गर्नु पनि मलाई अलिक के छ भने नीतिगत हिसाबले गरेको हो कि एक आपसमा आदिवासी जनजातिलाई जुदाउनै खोजेको हो कि जस्तो पनि लागिरहेको छ। त्यही भएर म भन्नु मेरो त आज होइन भोलि मान्छे उठ्छन् गराउँछन्। यो चाहिने इस्यु मेरो विचारमा यति ठुलो गर्नुपर्ने इस्यु जस्तो लाग्दैन मलाई। किन साधारण दुई व्यक्तिको बिचमा भएको संवाद
घर भाडा लिनेको बिचमा भएको संवाद मात्र हो। यो यति संवादको कुरामा यति यो हाम्रो प्रशासनले साथ दिएर यसरी ठुलो पार्नुपर्ने, यसरी सडकमै आउनुपर्ने, आन्दोलन गर्नुपर्ने अवस्था ल्याउनु पर्छ जस्तो मलाई लाग्दैन। यो त भित्र एक आपसमा सुलह गर्नुपर्ने, मिलाउने ठुलो लेनदेनको कुरा होइन, कसैले मुख छाडेको कुरा होइन, केही नर्मल संवादको कुरा छ यहाँ। नर्मल संवादको कुराले किन इस्यु गरेको, यो त्यत्रो इस्यु किन चाहिने कुरा हो? यो यस्तो इस्यु त दिनभरि चलिरहेको हुन्छ त, कि सबैले गएर मुद्दा हाल्न जाउँ, चलिरहन्छ यस्तो इस्युहरू कुराहरू भन्यो भन्दैमा फेरि हेपेको धुन। मैले आफै भने मेरै आफ्नो मान्छे उहाँ दाइले कसैलाई कोही तल्लो जाति कोही ठुलो जाति भनेर भन्न थाल्यो भने म उहाँलाई पनि बाँकी राख्दैन। यो कुरा ठिक कुरा होइन, यो ठिक कुरा हुँदै होइन। यो अहिलेको दुनियाँ अहिलेको समाजमा आएर हामी के खाने के लाउने, देश कहाँबाट कहाँ पुगिसकेको छ, हाम्रो देश कस्तो भएछ, काम गर्न नपाएको, कारोबार गर्न नपाएको, मान्छेले भने जस्तो आफ्नो त्यो नपाएको, खान नपाएको, यो लकडाउन कति भइसक्यो हाम्रो देश कहाँबाट कहाँ पुगिसकेको छ होइन। अब यो टाइममा यस्तो जातिगत कुरा ल्याउने, कहिले आएर के अध्यादेश ल्याउने, कहिले के ल्याउने, कहिले के ल्याउने। मैले भनिरहेको छु नि, यो सरकार पञ्चायतका राणा शासनभन्दा पनि एकदमै खतरनाक छ। यो अहिले चलेको यो चलिरहेको यो सरकार मलाई चाहिँ धेरै, म नागरिक हो, मैले जनतान्त्रिक नागरिक, मैले भन्ने अधिकार पाउँछ, मलाई एकदमै खतरनाक लाग्छ है यो अहिले चलिरहेको शासन। चाहने राणा शासनभन्दा पनि खतरनाक लागिरहेको छ, जे पनि गर्न मिल्ने। दिपेन्द्रजी तपाईँलाई चाहिँ के लाग्छ, कसरी चाहिँ न्याय पाउन सक्थिन्, अथवा त्यहाँ बिच दुईजनाको त्यो जुन संवाद थियो अब यसमा त्यो बिचमा के गरिनु पर्थ्यो? यो होइन, अब यसमा चाहिँ के छ भने अब भाइहरू दाजुभाइहरूको झगडाहरू हुँदाखेरि चौकी पुग्दाखेरि होइन, यहाँ सम्बन्धित व्यक्तिहरूले त्यो गर्यो। तर अब उहाँलाई चाहिँ अब यस्तो जातीय विभेद गरियो भनेर उहाँलाई एउटा आरोप लाग्यो, सिर्फ आरोप लागेको हो होइन, प्रमाणित त भएको छैन नि होइन। प्रमाणित गर्ने काम त सम्मान्य अदालतको हो, सम्माननीय अदालतको। तर अहिले यो मिडियामा हेर्दाखेरि त उहाँलाई अपराधी बनाइसक्यो। सामान्य अदालतले निर्णय दिनुभन्दा अगाडि निर्णय गरिसक्यो। यो यस्तो छ किनभने मान्छेको सबैभन्दा ठुलो चिज भनेको इज्जत। जब चाहिँ मान्छेको चाहिँ नि इज्जत निकालिन्छ नि, इज्जत गइसकेपछि हाम्रो चाहिँ यो प्राणको सास निकालेको बराबर हुन्छ। त्यो जीवित त हुन्छ तर त्यो होइन जिउँदो लास हुन्छ, इज्जत भएन भने। त्यही भएर यो इज्जतमा धागा बोलियो होइन। अब उहाँले पनि एउटा कुरा भन्नुभयो, म कामको छोरी हुँ, किनभने त्यो जुन कन्जर्भेटिभ माइन्ड भएको परिवार छ, उहाँको सासू छ भन्दाखेरि 60-70-80 वर्षको होला। अब त्यस्तोमा कामी भन्ने बित्तिकै जुन वर्ड छ नि, तुच्छ वर्ड जस्तो गरेर उहाँले भन्नु, म सुनार हुँ भन्यो भने के फरक पर्छ? कामी नै भनेको कुरा अर्कै भयो, त्यो कुरा अर्कै हो। तर उहाँले अब जुन अब सरस्वतीजीले उहाँको सासूलाई सोद्धाखेरि हुँदैन भनेपछि अब उहाँले चाहिँ घर झगडै गयो होइन, म राख्छु नत्र हामीलाई यो कानुनी कारवाही हुन्छ भनेर उहाँले त्यस्तो त हुँदैन। यस्तो घटना भनेको त यो काठमाडौँ उपत्यकामा कति भयो। यो काठमाडौँ उपत्यकाले त्यस्तै विभेदीकरण गर्ने हो भने यो नेपाल अधिराज्य भएका मान्छेलाई चाहिँ नि त आत्मसात गरेर यहाँ त्यो राख्दैन। सबैले आफ्नो होइन त्यो एउटा आफ्नो सफलताको लागि खोजीमा चाहिँ उपत्यका छिर्दैन होला। अब जुन उहाँ पनि जुन अब हाम्रो रूपाजी पनि आफ्नो उपलब्धि र आफ्नो सफलताको लागि नै उपत्यका छिर्नु भएको हो। अब हामी यसै डिबेट गर्ने हो भने बाहिरकोलाई हामीले राख्दैनौँ, निस्किएर जा भनेर भनिन्छ होला होइन उपत्यकामा। अब जस्तै कि हामी यहाँकोहरू या कुनै नौलो मान्छेहरू कुनै नौलो गाउँमा गयो भने एडजस्ट हुन गाह्रो हुन्छ। तर उहाँहरूलाई चाहिँ अब यस्तै डिबेट गर्ने हो भने धेरै जो यहाँ घरहरू भाडामा राख्नेहरू त अब नेवारहरू छ, अरूहरू पनि छ, डिबेट त गरिन्छ होला नि। कोही पनि यहाँ उपत्यकामा बस्न सकिँदैन त्यो होला, यस्तै डिबेटै गर्ने मनसा भएको हो। अब यो एउटा के भन्छ सानो केस, यो दुर्घटना भयो भन्नुभयो, एउटा भन्नुको अर्थ अब यो चाहिँ अब उहाँले राख्दिनौँ भन्नुभयो। अब उहाँ चाहिँ अब मिडियाको मान्छे पर्नुभयो, फेरि यो कुन चाहिँ यो एउटा नेतृत्व पनि गरिराख्नु भएको हो विभेदीकरणमा। उहाँ त्यो परेपछि उहाँले चाहिँ अब म विभेदीकरणको अध्यक्ष हो भने उहाँको अहम छ कि त्यो अहमले गर्दाखेरि पनि यो केस अगाडि बढेको हो। चाहेको भए त यो त ल भयो दिन्न भइसक्यो भने भन्दा त्यो गर्नु मिल्थ्यो। अब किनभने अब यो परिवर्तन भनेको चिज तुरुन्तै जाडो गरेर छरित हुँदा जस्तो गरेर परिवर्तन हुँदैन, समय लाग्छ र समय आएपछि परिवर्तन भएर जान्छ बिस्तारै। समय सापेक्ष हो। तपाईँहरूको भनाइ के हो त अन्त्यमा? अब यो के भन्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि अहिले यो जातीय कुरामा चाहिँ अलिकति यो समयमा आजको दिनमा होइन, अब भनौँ न गणतान्त्रिक नेपाल भएको 2 वर्ष भइसकेको छ होइन, आजको दिनमा आएर यस्तो जातिको कुरामा यसरी कुरा उठ्नु भनेको यस्तो हुनु भनेको साह्रै नराम्रो कुरा हो यो होइन। यो म के भन्छु भन्दाखेरि जातले नामले चिन्दैन, कामले चिन्छ।
है। अब पहिला वर्ग छुट्याए, जात छुट्याए होइन, हरेक जातिहरू छुट्याए, बाहुन छुट्याए, भनौँ न हामीमा पनि अब कुनै अब कुन जाति छ कुन जाति पहिला भयो जुन जातलाई जे काम दिएको त्यही काम गर्थ्यो। अहिले त्यस्तो छैन। अहिले हेर्नुहोस् मेरो आफ्नै साथीहरू छन्, होइन। अब विश्वकर्मा त्यस्तो राम्रो आर्टिस्टहरू छन्, अब नेपाल प्रहरीमा पनि ठुलो पोस्टमा छन् अहिले होइन। अनि हाम्रो हेर्नुहोस् मेरो पनि अब मेरो साथीहरूमा अब हाम्रो वज्राचार्य साथीहरू भयो, जति ठुलो वज्राचार्य साथी कर्माचार्य साथी भयो भने नराम्रो कुलतमा लागेकाहरू छन् होइन। जति अब भनौँ न अब हाम्रो त्यो कुरा गऱ्यो भने अब मेरो अरू साथीहरू कोही अब मेरो खर्की साथीहरू होइन, कोही डक्टर छन्, कोही त्यो छन्, मेरो देउला साथीहरू, मेरो महर्जन साथीहरू, मेरो हाम्रो साके साथीहरू सबै आफ्नो ठाउँमा उहाँहरूको कामले चिन्छ क्या। यो जात यो नामले कुरा गर्ने वर्गीकरण गर्ने समय होइन क्या अहिले। अहिले योहरू चिज त आफूले जे हाले पनि हुन्छ। मेरो कुरा नै हो भने जे हाले पनि हुन्छ। तर आफूले हामीमा चाहिँ के छ भने आफ्नो जातमाथि आफूलाई गर्व छ होइन। हामीलाई साके भन्छ, बरे भन्छ, मलाई गर्व छ, झापु भन्छ गर्व छ होइन, खर्गी ना भन्छ गर्व छ, देउला भन्छ हामीलाई गर्व छ। हामीमा जातको केही छैन होइन। अहिले त हामी अन्तर्जातीय विवाह पनि मजाले चल्छ, अहिले केही प्रब्लम छैन। तर यो के भन्दाखेरि यो बाहिरबाट आएका यिनीहरूले यो आदिवासी जनजाति बिचमा जुटाउने लडाउने यो षड्यन्त्र हुनसक्छ। यसमा एकैचोटि लड्नु कराउनु पनि आवश्यक छैन। अहिले स्वयं भएर हेर्नु सबै बुझ्छ। तर यति पनि हुनु पऱ्यो कि नेवारसँग रहे हामीमध्ये एकजनाले हाम्रो घर खोसियो, हाम्रो त्यत्रो जग्गा जमिन हरेक छुटाएर, हरेक हाम्रो कन्सपिरेसी छुटाएर यहाँ होइन लुटेर हरेक गरेर जग्गा भाउ बढाएर भयो कि एक आपसमा लडाएर भयो कि हाम्रो जग्गा जमिन सारा खोसियो। हाम्रो घरबाट अहिले बेघर गर्दैछन् मान्छेहरूले। पुरै गाउँ नै यो सडक विस्तारकोले निकालेर गरिरहेको छ। हामी कति सहेर बस्ने अब हेर्नुहोस् एउटा यत्रो सानो कुरा, सानो इस्यु, एउटा सानो इस्यु, त्यो कुरामा पनि यहाँ आज यत्रो ठुलो आफ्नो भनौँ न आज उहाँ हार्नुभयो भने, हाम्रो सरस्वती प्रधान हार्नुभयो भने थाहा पाउनुहोस् तपाईँ, हामी सबै हार्नुहुन्छ। भोलि हाम्रो घरबाट हामीलाई निकालिने छ, यति याद राख्नुहोस्। उहाँले न्याय पाउनुपर्छ, नेवार सबै एकजुट हुनुपर्छ, उहाँले न्याय पाउनुपर्छ। उहाँलाई यसो ठुलिन दिनुहुन्न। उहाँले केही नराम्रो भन्नुभएको छैन, एक शब्द अभद्र व्यवहार गरेको छैन, एउटा पनि मुख छाडेको छैन। उहाँले जे घर झगडा गरी कसैलाई पनि उपकार गर्न सक्दैन। पहिला आफ्नो घर त मिलाउनुपर्छ। उहाँ एक्लैले चाहेर हुने चिज पनि होइन। एकजना कहाँबाट आएको पत्रकार भन्छ, एकजनाले के भन्छ, एकजनाले एउटा म आफूलाई कामी, म दलित भन्दै उछार्दै बोल्दै उहाँ एकजनाले हाम्रो मान्छे हामी बिचको एक जनजाति एकजना महिलालाई फसाउँदैछन्। यस बिचमा सबैजनाले आवाज उठाउनै पर्छ। उहाँलाई न्याय जसो पनि दिनै पर्छ। हामी धेरै अब आफ्नो हक अधिकारको लागि गणतन्त्र उहाँलाई मात्र, गणतन्त्र हामी सबैलाई लागेको छ। त्यही भएर सबैजना हामी एक आपसमा मिलेर यसको सामना गर्नुपर्छ, मिलाउनुपर्छ। त्यति नै भन्न चाहन्छु। तर रूपा जस्तै धेरै विभेदमा परेकाहरू त छन् नि। के त मैले भने नि साँच्चीकै जातिको कुरामा विभेद गरेको भए, साँच्चीकै जातिकै कुरामा विभेद गरेको भए त मिल्दैन। जातिको कुरामा विभेद गर्दा मैले अघि भने उहाँ दाइ भयो भने तपाईँ भयो भने म छोड्दैन। जातिको कुरा त गर्नु मिल्दैन। को ठुलो को सानो त्यो अहिले छैन। म आजको दिनमा आएर यस्तो जातिको कुरा भएको भन्ने केही एकदम दुःखद कुरा मैले भनेको छु नि त होइन। तर अहिले यो केसमा अरू केसमा होला कसैले के गर्नु, त्यसमा कानुन हाम्रो ऐन बनाएको छ, कानुन धारा बनाएको छ, कानुनको दायरामा ल्याउनै पर्छ। तर जान्ने अहिलेको अनुसारको बुझ्ने हिसाबले यो सानो यो आफ्नो घरको कोठा दिने बाल दिने कुरामा घरको मान्छे कन्भिन्स नभएको कुरामा भनेको कुरा पनि यत्रो इस्यु गर्नुपर्छ। सो सामाजिक सञ्जालहरूमा हेर्नुहोस् त पुरै गल्ती अब उहाँ हाम्रो सरस्वती प्रधानको गल्तीहरू राखिरहेको छ। यहाँ हरेक उहाँ आफैले इन्टरभ्यू दिएको छ सामाजिक सञ्जालमा होइन। त्यस्तो भएको छ। यो चिज भनेको चिज त प्रशासनले पनि सम्झाइ बुझाइ मिलाउनु पर्ने चिज हो। त्यसमा हातापाई भएको छैन, मुख छाडेको छैन, केही भएको छैन। एउटा घरमा कन्भिन्स नभएको कुरा त भनेको हो नि त्यहाँ होइन। त्यो त भन्न पाउँछ नि। मैले अब कुरा गर्दैमा मेरो घरमा मेरो आमा कन्भिन्स भएन भने म आमासँग लड्दै आमा र मेरो मुद्दा चलाचल गरेर म अगाडि राख्न सक्छु र घरमा। त मेरो आमा मानेन, मेरो आमा पुरानो मान्छे, मेरो आमा मानेन भनेमा मेरो आमालाई मुद्दा हाल्न जाऊ, उसलाई राख्नै पर्छ त्यो त मिलेन। त्यति जब सानो कुरामा यति धेरै इस्यु गरेर नपर्ने कुरा हो यही हो। अनि यो नपर्ने मात्र होइन, अब चाहिँ अन्याय भएको छ है। अब चाहिँ हाम्रो मान्छेलाई, हाम्रो सरस्वती प्रधान, हाम्रो जनजाति हाम्रो अन्याय भएको छ अहिले। अब चाहिँ दिनको दिन अन्याय भएर आएको छ। अब चुप बस्दैन, अब नेवार चुप बस्दैन। त्यति बेला चाहिँ के भन्न चाहनुहुन्छ? अब यसमा के छ भने अब जुन अब उहाँले घर अब यो मेन चाहिँ म लामो कुरा गर्नु भनेको यो विषयमा आउँछु।
उहाँले जुन भन्नुभयो कि अब मलाई राख्दिनँ म कानुनी छोरी भने त्यसपछि उहाँले मलाई चाहिँ फोन गरेर खबर गर्छु भन्नुभयो। अनि उहाँले भन्नुभयो कि मेरो आमाहरू पूजाआजा गर्नुहरू त्यसैले उहाँहरू मान्नु भयो त्यसैले म तपाईँलाई दिन सक्दिनँ, अरू कुनै छ भने पठाइदिनु भनेर भन्नुभयो। अब त्यति भन्दाखेरि के उसलाई चाहिँ अब बुट छाडेर ल्याएर होइन पुरा त्यो गरेको त पुरा समाजको अगाडि नै त्यो भनेको त होइन, फोन संवाद भएको हो, त्यसमा चाहिँ पुरा सकेको थियो। अब जस्तै कि उहाँले मेरो उदाहरण चाल उदाहरण फेरि उहाँले त्यसमा चाहिँ उदाहरण के भने अब एउटा उहाँले चाहिँ कसै उपल्लो जात, म मान्दिनँ है फेरि उपल्लो जातलाई चाहिँ प्रपोज गर्नुभयो, मन पऱ्यो, ए तिमी तल्लो जातको म माया गरिदियो भन्यो भने ल त्यही त्यो आफ्नो चाहिँ कुनै निर्णय निर्णय गर्ने त क्षमता त सबैलाई छ नि, कानुनले पनि दिएको छ नि होइन। जस्तै उहाँले आफ्नो घरमा राख्छु म, ठिक छ तपाईँ मेरो छोरी जस्तो मान्छे हो, पढे लेख, अब उहाँ पढे लेखेको मिडियाकर्मी भएकोले उहाँले हुन्छ भन्नुभयो है, हुन्छ भने अब एक्चुअली घर सल्लाह गरेर हेर्दाखेरि जहाँ पनि हुन्छ सबैको पनि घर सल्लाह हुन्छ। समयले बनाउँछ त्यो, समयले सुधार्छ नि सबै चिज। अब हामी सानो हुँदा कस्तो थियो, मेरो घरमा ल्याएर कुखुरा त खान चिकन त खान मिल्दैन थियो पहिला, अब सबैले मलाई चिकन खायो घरमा, के त भने समयले सम्झिन्छ। अब बल्ल बल्ल त भइरहेको छ अहिले भनेपछि। अब यसमा के भन्दाखेरि अब आफ्नो राम्रो चिजहरू धर्म संस्कृतिमा लिँदैन, राम्रो चिजहरू बिस्तारै छोडेर जान्छ हो होइन। यसमा अब कुनै जातिको कुरामा अब घरमा बुढाबुढी हुन्छ, हरेक हुन्छ, कुनै कुनै कुरामा हुन्छ, यसमा चाहिँ यति यो कुरामा चाहिँ यसरी मुद्दै हालेर होइन, यो भनेको दमन मात्र हो क्या। यो कुनै जातिलाई किन हेपेको, यो पुरै दमन नेवारमाथि दमन हो क्या। यो कुनै कहाँ कतैकोबाट जरिया होला होइन, कहीँ कतैको निशानीमा छौँ क्या हामी, अरू केही पनि होइन। तपाईँले भने जस्तै सरस्वतीजीको रिहा भएन भने चाहिँ के हुन्छ? नगरेर हेर्नुहोस् न भने के हुन्छ, कम्पनी लिइहाल्छ त्यस्तो नि कुरा हुन्छ। रिहाई नहुने उहाँले के कुरा गर्नुभएको छ, के भनेको छ, के आधारमा थुन्ने, आधार केमा थुन्ने, के आधारमा थुन्ने, उहाँले मुख छाडेको छ, हातापाई गरेको छ, उहाँले मेरो घरमा कन्भिन्स भएर त्यति मात्रै भनेको छ होइन। अब मान्यो अब यस्तो छ मेरो घरमा मिलेनै भन्नु उहाँले के ठुलो कुरा भयो र। मैले भने मेरो आमा मानेन अरे घरमा, सपोज मेरो आमा मानेन अरे, उहाँ राख्न मानेन भनेपछि म हेर मेरो घरमा बुढी आमा छ मिलेन भनेर मैले कन्भिन्स उहाँलाई गर्ने कि मेरो आमालाई गएर मुद्दा हालिदिने, पुलिस ल्याएर मेरो आमाले पक्राउ गराउने। मैले जातिगत कुरा गरेँ, मेरो बुढीले मेरो 72 वर्षको बुढीले जातिगत कुरा गर्यो, उसलाई चाहिँ थुन्यो भने आमालाई थुन्नु बनाउने, त्यो त मिलेन नि। घर घरको बाध्यता हुन्छ, त्यो पनि आफ्नो घरमा आफू खुसी हुन्छ नि। यो के जातिगत कुरा इस्यु भएकै छैन यसमा, एकदम कन्भिन्स भयो, संवाद हो, यो संवादको कुरा हो। यो कसैले यो दलित हो यो त्यो भनेर हेपेको खण्डमा चाहिँ हो है, त्यसमा चाहिँ कारवाही हुनैपर्छ। यो हेप्न पाउँदैन, अहिलेको दिनमा आएर यो जातिगत कुरा कसैले गर्न पाउँदैन। यसमा म घोर विरोध गर्छु म पनि। तर यसमा यो मैले बुझेको अनुसार यो चाहिँ मिल्दैन, यो सरासर गलत हो। अहिले यो केस चाहिँ कतिबाट षड्यन्त्र पनि हुनसक्छ, षड्यन्त्रै हुनसक्छ। म त त्यही लिन्छु। हुँदा एकजना जाबे यत्रो मान्छेलाई अब भनौँ न कति दिन भइसक्यो हेर्नु, हामीले किन चुक्दार बसेर मलाई अचम्म लाग्छ होइन। हरेक चिज हुँदैछ हाम्रो देशमा, हरेक चिज हुन्छ, हाम्रो सम्पदा हाम्रो चिजहरू धमाधम मासिँदैछ होइन। सबै मिलेर अब हेर्नु यत्रो हाम्रो जात्रा पर्वहरू रोकिएका छन्, त पुरै उत्कृष्ट भइसक्यो, पनौती जात्राहरू किन चुक्दार बस, किन यो मालका किन के यो नेवारको मालका किन व्यवस्थित गरिदिनु पर्ने होइन र। हामीले सबै चिज उहाँहरू कहिले कति भयो आएको यहाँ आएर शासन चलाएको होइन। हुन त हामीमाथि पहिलादेखि सबैले शासन चलाएको, लिच्छवी किराँत लिच्छवी होइन, मल्ल शाह राणा, अहिले यो सबैले शासन चलाएकै हो हामीमाथि। हामी कहिले माथि जान सकेनौँ त्योमा। तर के भन्दाखेरि हाम्रो त्यति पुरानो सिभिलाइजेसन यो तहस नहस किन गर्दैछन्, किन भइरहेछ यो तहस नहस, हाम्रो ठाउँको घर किन भड्काइरहेछन्, हाम्रो जात्रा सम्पदा किन रोकिरहेछन्, हाम्रो जातिमाथि हाम्रो ल्याङ्ग्वेजमाथि किन दमन छ जहिले पनि यो हरेक के भइरहेको छ। कहिले पुलिसलाई डाइरेक्ट वाटर टनेल खटाइदिने, नेवारको कुनै जात्रा पर्वमा डाइरेक्ट त्यहाँ तेल ग्यास फालिदिने, मान्छेलाई त्यो किन भइरहेको छ, यो के भइरहेको यो सरकारको यो चिजहरू त भित्र मिलाउनु पर्ने हो नि होइन। अनि आउँछ के आउँछ यो प्रधानले यस्तो गर्यो उस्तो गर्यो अरे क्या, के बुक छाडेको छ, खुट्टारो बाहिर निकालेको छ, त्यस्तो नै कुरा हुन्छ। हरेक एकदम दमन भएको छ, हामीमाथि धेरै दमन भएको छ। यो गणतन्त्रिक देशको नागरिक हो, म बोल्न पाउँछु, यति पनि बोल्न पाएन भने म पञ्चायत भन्दा एकदम खराब राणा जहाँने राणासँग खराब गणतन्त्रमा बसेको छु। मैले यति पनि बोल्न पाएन भने ल मैले बोलेकोमा कसैलाई अब्जेक्सन छ या सरकारलाई अब्जेक्सन छ भने म के भन्न चाहन्छु, तपाईँको गणतन्त्र यो राणा जहाँने राणा शासन भन्दा पनि निरङ्कुश छ। हस्, धन्यवाद यहाँ दुवैजनालाई धेरै समय। अब यो जातीय विभेदको जातिको कुरा गर्नु हुँदैन भनेर भन्नु उहाँले, तर म जातिको कुरा उहाँहरूमा बहिनीले भन्छ, म कानको छोरी
किन जातको गर्नुभयो भनेर होइन। अब उहाँले सोध्नुभयो, उहाँले एन्सर दिनुभयो कुरा होइन कुन थरी हो भने त्यो सोध्ने त अझै भन्ने हो भने जुन भाडामा राख्दाखेरि चाहिँ पुरा डिटेल लिनुपर्ने अवस्था छ। कयौँ ठाउँमा त तालजा मारेर भाडामा बस्ने मान्छे नै बेपट्टा पाइदिन्छ महिनौसम्म। त्यो फेरि त्यो तालजा खोल्नलाई सिडिओमा गएर सबै गरेर गयो। एउटा त इन्भेस्टिगेसन त हुन्छ, त्यो नर्मल तपाईँ नाम यो तपाईँ के काम गर्नुहुन्छ के गर्नुहुन्छ सबै सोधिन्छ नि। केही गरी फेरि पछि तलमाथि भयो भने त घरपट्टिले नै ढुलो हुने हो होइन। त्यही भएर किनभने अब यो जातीयको कुरामा निकालेर अब यो दुर्व्यवहार भनेको चिज कस्तोमा हुन्छ भनेदेखि के एउटा मापदण्ड हुनु पऱ्यो होइन। मापदण्ड पनि छ होला होइन। अब दुर्व्यवहार भयो भने कसरी भयो भने मुखै छाडेर सबैको अगाडि इज्जतै जाने इज्जत या इज्जतै उठार्ने गरी उहाँले त भनेको छैन जस्तो लाग्छ। उहाँले फोनमा चाहिँ मेरो आमा मान्नु भएन म तपाईँले दिन सक्दिनँ होइन। पूजाआजा गर्नुहुन्छ भन्दाखेरि अब पूजाआजा गर्दा हुन्छ भन्दाखेरि त्यो एउटा जातिको कुरा नै हो। त्यसमा अलिकति तपाईँ अलिकति तल्लो जातको पर्नुभयो भने सिधै त भनेको छैन नि मेरो आमाहरू मान्नु भएन कसैले म दिन सक्दिनँ भन्दाखेरि अब उहाँलाई चाहिँ अब के हो भने एउटा अहम छ जस्तो लाग्यो। यो के हो यो एउटाको एउटा उहाँ चाहिँ मैले पढ्दाखेरि त्यो नेतृत्व गरिराख्नु भएको रहेछ। म जस्तो नेतृत्व गर्नेलाई पनि यस्तो भने अब म यिनीहरूले सबक सिकाएरै देखाउँछु भन्ने होइन। त्यो अब सानो कुरा उहाँले जुन ठाउँमा भइरहेछ ठुलो विवेक गाउँ निकाला होइन मान्छेको हत्या नै भएको छ कुनै ठाउँमा त। सायद मेरो विचारमा चाहिँ त्यो हाम्रो के विकप आएको छ नि एउटा डाङमा भएको कि कहाँ भएको घटना रुकुममा भएको त्यो घटनामा उहाँहरूले के भन्नुभयो रुकुममा भयो नि त्यो हो। त्यो यस्तै कारणले गर्दाखेरि त्यस्तो घटना घटिरहेछ। अब केही गरी यस्तै भयो भने आगामी दिनमा उपत्यकामा जुन चाहिँ कोठा लिन आउने बेलामा या त्यो भाडामा दिने बेलामा हजार जति सोचिन्छ र केही गरी अवसर पाउने र राम्रोसँग बसेकोहरूलाई पनि गाह्रो भएर जान्छ। किनभने यस्तो हुँदो रहेछ यो यस्तो गऱ्यो भने यस्तो हुँदो रहेछ भने फेरि मान्छेहरू नेपालीहरू के छन् अलिकति भेरो टाइपको छ भेरै भन्छ हामी नेपालीहरू किनभने एकजना काण्डहरू सबै त्यही दौडिन्छ हुन्छ। त्यही भएर चाहिँ सकेसम्म यो विषयलाई चाहिँ होइन दुई आपसमा सुल्झाउनु पर्ने यसरी मिडियामा ल्याएर उछाल गर्नुपर्ने अवस्थै थिएन होइन। अब पक्राउ भएर जाऊ म मेरो घरमा तपाईँलाई चाहिँ राख्दिनँ मेरो तपाईँ अलिकति त्यो भएको हुनाले म तपाईँलाई चाहिँ मेरो सासू मान्नु भएन त्यसैले या मेरो आमा मान्नु भएन म राख्न सक्दिनँ भन्यो भने नमै बस्नुपर्ने भएको छ त। केसमा मापदण्ड छ यो मापदण्ड चाहिँ कायम गरिदिनु भयो। यसो भन्न पाउँछ यसो भन्न पाउँदैन। दुर्व्यवहार भन्दाखेरि यति गऱ्यो भने दुर्व्यवहार हुन्छ यति गऱ्यो भने यो व्यवहार हुन्छ भने कि सरकारले मापदण्डै बनाउनु पर्ने हुन्छ। मापदण्ड कायम गर्नु भने टोकेर नि यो यति वर्ड गऱ्यो कि यो युगमा पर्छ यो यस्तो वर्ड गऱ्यो भने यस्तोमा पर्छ भने त्यो मापदण्ड छ मेरो विचारमा छैन जस्तो लाग्छ। अब तराईतिर जानुहोस् होइन पुरै अब मुसरहरूलाई पुरै गाउँै ठकाएर राख्छ एकजना उपल्लो जाँदैछ त्यो ठाउँमा उहाँहरूले किन देख्नु भएन। यसरी एउटा पढ भाडामा लिएर दिनेमा म दिन्न तपाईँ छोरी जस्तो मान्छे म छोडेर भन्छु भन्दाखेरि म दिन्न भन्न नपाउने। मेरो विचारमा उहाँ चाहिँ अब मिडियाको मान्छे अलि माथि आउनको लागि एउटा यो भाइरल स्टोन जस्तो पनि लाग्छ क्या। स्टोन गर्छ नि कुनै बेलामा स्टोन गर्छ जस्तो भइरहेको छ। युट्युबमा मैले धेरै हेरेको छु पछि आएर दुबई मिल्छ उसलाई गाली गर्छ उसले मिल्ने अनि उहाँले पनि त्यहीबाट सिको गर्छ यो गऱ्यो भने मेरो प्रत्येक पत्रकारिताको करियरलाई माथि उचाल्छ भन्ने उहाँको पनि त्यो विचार हुन्छ। यो चाहिँ मेरो सिर्फ उहाँलाई प्रश्न मात्रै हो है। हामीले चाहिँ निर्णय दिने अधिकार भने सामान्य अदालत हो सामान्य अदालतले के भन्छ अरे त्यो अदालतमै जानुपर्ने खास चाहिँ अदालतसम्म जानुपर्ने कुरै होइन। किनभने अब हाम्रो अदालतमा जानुपर्ने कुरा त नगरपालिकामा लगेर मेलमिलाप केन्द्रमा राखेर मिलाएर अदालतमा नगइकन त्यो दुःख नहोस् भन्नको लागि एउटा नगरपालिकामा मेलमिलाप गराइन्छ भने यो सानो इस्युलाई चौकीमै मेलमिलाप गराउनु सकिने कुरा हो नि। किन यस्तो अदालतसम्म पुर्यायो किन पक्राउ पुँजी जारी गरेर पक्राउ गरियो कि हामी यो नेवारहरू भनेको एकदम सोझो हुन्छ उनीहरू त्यस्तोमा यो मुद्दा मामलामा जानु रुचाउँदैन भनेर यिनीहरूलाई टर्साउने हो फर्काउने नै हो भनेर यो कदम चालिएको हो कि। अब यसमा यो यस्तो हुँदै गएपछि यो ठुलो रूप लियो भने देश यो चाहिँ दुर्घटनातिर लम्काउँछ क्या दुर्घटना निम्त्याउँछ। यो त्यसो भन्छ नि रोग लाग्नु दिनुभन्दा लाग्न नदिनु नै बेस भने जस्तै त्यो उपचारमा जानुपर्ने। अब उहाँहरूले चाहिँ अब यस्तो अब जानुभयो होइन। मेरो विचारमा त्यसरी चाहिँ यो गर्नुपर्ने जस्तो लाग्दैन त्यो भाडामा दिन्न भन्नु अब दिन्न भने अब कुनै दिनमा आएर
कुनै मान्छे आएर मलाई भाडामा चाहियो भनेर लिन आउँदाखेरि चाहिएको मेरै घरमा लिन आउँदा म दिन्न भनेर ए पुरा बट्याएर त्यो गऱ्यो भने त्यो हुन्छ। त्यसैले मैले भने नि एउटा निचोड निकालेर यो सिम्पल कुरालाई यति लामो कुरामा लग्यो, त्यो गर्नै नपर्ने कुरालाई गरियो होइन। अब यसमा चाहिँ अब हाम्रो सरस्वतीजीले टिङटिङले गीतनामा चलाउनु कुरा हामीले पनि अब सुन्नमा आएछ। अब सकेसम्म उहाँलाई चाहिँ छ नि रिहा हुनु पऱ्यो, किनभने अब यो मेन्टल टर्चर हुन्छ कि धन्यवाद भन्नेहरू भनेको चौकी जानु भनेको सकेसम्म जानै नपरोस्, पढाएर मुख हेर्नै नपरोस् भन्ने मान्छेहरूमा पर्छ। यति भन्दै मेरो यो सानो कुरा यही पुग्नु हुन्छ। धन्यवाद।